गोर्खा सैनिक भर्तीको कालो इतिहास। भारतका 8औं सेना अध्यक्ष फिल्ड मार्शल मानेकशले गोर्खा सैनिकको प्रशंसा गर्दै भनेका छन्, यदि कसैले मर्न डराउँदिन भन्यो भने या त ऊ झुट बोलिरहेको छ या त त्यो गोर्खाली हुनुपर्छ। उनले यो प्रशंसाका लागि भनेका भए तापनि उनले यो सत्य बोलेका हुन्, किनभने इतिहासमा सबैभन्दा धेरै साहसले गोर्खालीले नै युद्ध लडेका छन्, युद्ध जितेका छन् र युद्धमा मारिएका पनि छन्। मर्नसँग नडराएर नै उनीहरू युद्धमा मारिएका हुन्। पहिलो र दोस्रो विश्वयुद्धमा ब्रिटिसले युद्धमा खटाएका सेनाहरूमध्ये झन्डै 35% सेनाहरू मारिएका थिए। ब्रिटिसको तर्फबाट युद्धमा मर्नेहरू अधिकांश नेपाली गोर्खाली थिए। ब्रिटिसले नेपाली नौजवानहरूमाथि गरेको चरम अमानवीय व्यवहारको कुनै पनि हिसाब नै छैन। केवल इतिहास एउटा कालो र भयंकर डरलाग्दो प्रश्न चिन्ह खडा भएर उभिन्छ। ती दुई विश्वयुद्धमा मर्ने नेपाली गोर्खालीहरूको कुनै आँकडा नै छैन, न त नेपालसँग छ न बेलायतले देखाउँछ। उक्त विश्वयुद्धहरूलाई एउटा रेल मान्ने हो भने त्यो रेल चलाउनका लागि चाहिने इन्धन हुन् गोर्खालीहरू। एउटा रेल चलाउन कति कोइला जलाइन्छ त्यसको कुनै हिसाब नै हुँदैन। बेलायतलाई युद्ध नामको रेल चलाउन सेना नामको इन्धन चाहिएको बेला 13 वर्षको बालकलाई 16 वर्षको प्रमाणपत्र दिएर एकजनाको अभिलेखमा 10-15 जनासम्म भर्ती गराएर लगेको पाइन्छ। पहिलो विश्वयुद्धमा 20,000 गोर्खाली मारिएको रेकर्ड सार्वजनिक हुनु भनेको बिना अभिलेख कति मारिनु होला हामी कल्पना मात्रै गर्न सक्छौं। भर्तीकै अनुपातमा हेर्ने हो भने पनि लाखौं गोर्खाली सेनाहरू पहिलो विश्वयुद्धमा मात्रै मारिएका थिए। यसरी इतिहासको सेतो कफन च्यातेर त्यसभित्रको अँध्यारो हेर्दा मुटु काँप्छ, जिउमा काँडा पलाउँछन्। हामी गोर्खालीको गौरव गर्ने नाउँमा 10 पुस्तादेखि किन गोराहरूको ढाल बनिरहेका छौं? अब भने यो प्रश्न टटकारो भएर अगाडि आउनुपर्छ। गोर्खालीहरूले ब्रिटिसको दासका रूपमा काम गर्न थालेको यो 10 पुस्तामा लगभग 6 लाख गोर्खाली सेनाले ज्यान गुमाएका छन्, तर अभिलेख भने लगभग 70,000 को मात्र छ। लगभग 5 लाख भन्दा धेरै गोर्खालीहरूको मृत्युको कुनै पनि अभिलेख छैन। नेपालसँग त अभिलेख छैन नै, किनभने नेपालबाट एकजनाको नाम दर्ता गराएर 10-15 जना गोर्खा सेनामा लगेको छ। बेलायतले त पक्कै अभिलेख राखेको होला, तर त्यो अभिलेख सार्वजनिक भयो भने संसारमा बेलायतको छवि माटो हुने भएकाले त्यो सार्वजनिक नै गर्दैन। आदरणीय दर्शकवृन्द, हामीले यति कुरा त यहाँ उठायौं, कति कुरा यहाँ उल्लेख गर्नै नसकिने गरी भयंकर डरलाग्दा छन्। लाखौं गोर्खालीहरूले ज्यान गुमाए, लाखौं गोर्खालीहरू घाइते भएर अङ्ग भङ्ग भएर घर फर्केकाहरूले खाली खुट्टा घर फर्किनु पर्यो। मर्नेहरूका परिवारले पनि राहत पाएनन्। यो 10 पुस्तासम्ममा नेपालका प्रत्येक जनजातिको घरबाट एउटा न एउटा व्यक्ति ब्रिटिस सेनामा भर्ती भएको छ। अहिले नेपालमा जनजातिहरू किन गरिब छन् भने त्यो बेलामा ब्रिटिसले नेपालका गरी खाने युवाहरूलाई भर्ती गराएर नेपालका अधिकांश जनजातिहरूको घरमा गरी खाने वातावरण नै सकेको थियो। त्यसैले नेपालमा अहिले अधिकांश जनजातिहरू गरिब हुनुको एउटा नमुना हो यो। पछि ब्रिटिसले आफ्नो गल्ती लुकाउनका लागि नेपालमा जातीय द्वन्द्व सिर्जना आफै गर्यो। ठुला जातिहरू ब्राह्मणहरूले जनजातिहरूमा अन्याय गरे भनेर फैलाउन थाल्यो, गाउँ गाउँमा बाइबल बाँड्न थाल्यो। फेरि त्यही विषयलाई उठाएर ब्रिटिसले राजनीति गर्न थाल्यो। यो भयंकर डरलाग्दो कथा छ आदरणीय दर्शकवृन्द। दर्शकवृन्द, माथि यति दर्दनाक कुरा उठाइसकेपछि इतिहासको जरामा पुग्न जरुरी हुन्छ। त्यसका लागि हामी सन् 1915 को मलौन कन्भेन्सनसम्म पुग्नुपर्ने हुन्छ। उक्त क्षेत्र अहिले भारतको उत्तराखण्डमा पर्छ। भारतको उत्तराखण्डका पूर्व मुख्यमन्त्री चन्द्रबहादुर खण्डुरीले एउटा पुस्तक लेखेका छन्। पुस्तकको नाम छ दि डिस्कभर्ड हिस्ट्री। उक्त पुस्तकमा उनले लेखेका छन्, सन् 1915 मे 15 को दिन थियो। इस्ट इन्डिया कम्पनीको तर्फबाट अक्टोर लोनी थिए र नेपालको तर्फबाट अमरसिंह थापा थिए। गोर्खालीले युद्धमा ठूलो क्षति बेहोरेको थियो। त्यो सन्धि शान्ति स्थापनाको लागि थियो। सन्धिमा हस्ताक्षर नगर्ने हो भने अंग्रेजसँग नेपालले फेरि युद्ध गर्नुपर्ने हुन्थ्यो।
तर थप युद्ध गर्दा नेपालको झन धेरै क्षति हुने सम्भावना थियो। उक्त सन् 1815 मे 15 को मलौन कन्भेन्सनमा जम्मा 9 बुँदे सन्धि भएको थियो। उक्त सन्धिको 9औं बुँदामा लेखिएको थियो, अब उपरान्त तपाईहरूले ब्रिटिस साम्राज्यकी महारानीको सेवा गर्न पाउनुहुनेछ। अक्टर लोनीले अमरसिंह थापालाई समेत स्वागत गरेका थिए। उक्त सन्धिमा हस्ताक्षर गर्दा अमरसिंह थापा रोएका थिए। उनले आँखाभरि आँसु पार्दै उक्त सन्धिमा हस्ताक्षर गरेका थिए। चन्द्रबहादुर खण्डुरीले उक्त दिनलाई दिस वाज अ डार्क डे फर अ हिस्ट्री अफ नेपाल, अर्थात् नेपालको इतिहासका लागि यो कालो दिन थियो र बेलायतका लागि यो रातो दिन थियो भनेर लेखेका छन्। त्यहाँदेखि सुरु भएको सिलसिला हो ब्रिटिस गोर्खा रेजिमेन्टको। यद्यपि छँदैछ यो सिलसिला सन् 2015 मे 15 मा आइपुग्दा 200 वर्ष भएको छ भने सन् 2020 मे 15 मा आइपुग्दा 205 वर्ष पूरा भइसकेको छ। सन् 1914 देखि सुरु भएको प्रथम विश्वयुद्ध 4 वर्ष 3 महिना 2 हप्ता चलेको थियो। त्यो विश्वयुद्धमा ब्रिटिसले 2,50,000 भन्दा धेरै नेपाली गोर्खा सैनिकहरूलाई प्रयोग गरेको थियो। प्रथम विश्वयुद्धमा यति धेरै नेपाली युवा प्रयोग गरेको भए पनि ब्रिटिसले वास्तविक तथ्याङ्क लुकाएको छ। औपचारिक ढङ्गबाट भर्ती गर्दा वास्तविक क्षति देखिने भएका कारण वास्तविक नेपालीको मृत्यु र अन्य घटना लुकाउन कुटिल चाल उनीहरूले खेले। उनीहरूले पहिलो विश्वयुद्धमा 20,000 गोर्खाली मरेको झुटो तथ्याङ्क सार्वजनिक गरे। त्यस्तै सन् 1939 सेप्टेम्बर 1 देखि सन् 1945 सेप्टेम्बर 2 सम्म 6 वर्ष चलेको दोस्रो विश्वयुद्धमा झुटो विवरण तयार पारी बेलायती सरकारले 7,544 जना मात्र मरेको देखाई विश्वलाई नै मूर्ख बनाउने प्रयास गरेको छ। सन् 1941 मा 1,25,000 नयाँ भर्ना गरिएको भनिएको आँकडा पनि गलत छ। उक्त 6 वर्ष युद्धमा 4.5 लाख भन्दा धेरै गोर्खालीले बेलायतको तर्फबाट युद्धमा भाग लिएको, युद्धमा झण्डै 35% सेना ज्यान गुमाएकोमा बेलायती नागरिक सेनालाई पछि राखेर नेपाली नागरिक सेनालाई अग्रभागमा राखेर गरेको युद्धमा 7,544 मात्रै नेपाली सेनाले ज्यान गुमाए भन्नु नै बेलायतको लज्जास्पद तर्क हो। इस्ट इन्डिया कम्पनीले मलौन कन्भेन्सन हुनुभन्दा पहिला बन्दी बनाएका गोर्खाली सेनाहरू र मलौन कन्भेन्सन पश्चात नेपालले ब्रिटिसलाई भर्तीका लागि पठाउनु पर्ने नवजवानहरू गरेर गोर्खा रेजिमेन्ट तयार गर्यो र ब्रिटिसले गोर्खा रेजिमेन्टलाई त्यस्ता ठाउँमा युद्धका लागि पठायो जहाँ अत्यन्तै कठिन युद्धहरू भइरहेका थिए। इस्ट इन्डिया कम्पनीले आफ्नो ब्रिटिस सेना र गोर्खा रेजिमेन्टमा आकाश पातालको फरक व्यवहार गर्यो। गोर्खाको रेजिमेन्टलाई दासको रूपमा व्यवहार गर्यो। ब्रिटिसहरूको मेस नै अलग्गै र गोर्खाहरूको मेस नै अलग्गै बनायो। खाद्यान्नको गुणस्तर र पेय पदार्थको गुणस्तर समेत अलग्गै गर्यो। गोर्खाली सेनालाई बस्नको लागि पनि त्यस्तै सौतेलो व्यवहार गर्यो। युद्धमा मरेका बेलायती नागरिक सेनालाई खोजी खोजी सम्मानपूर्वक परिवारको जिम्मा दिन्थ्यो, तर गोर्खाली सैनिकहरू मरेको र बाँचेको हिसाब नै गर्दैनथ्यो। उसका नागरिक सेनाहरूलाई श्रीमतीहरूसँग बस्ने सुविधा थियो, तर गोर्खाहरू भर्ती भइसकेपछि फर्केर घर समेत आउन पाउँदैनथे। यो पशु सरह गरेको व्यवहारलाई एकातिर वीर गोर्खालीको नामले सम्मान गरेको स्वाङ पार्दै ढाकछोप गरिरह्यो। सन् 1815 पछि ब्रिटिसले साम्राज्य विस्तारको क्रममा जहाँ जहाँ युद्ध गर्यो ती सबै ठाउँमा पहिलो पटक मर्ने गोर्खाली नै हुन्थे। ब्रिटिसले उपनिवेश कायम गरेका देशहरूले कथम कदाचित स्वतन्त्रताको लागि विद्रोह गरे भने विद्रोह दबाउन गोर्खाली सेना नै प्रयोग गर्यो। सुरुमा नेपाल सरकार गोर्खा भर्तीप्रति उत्साहित थिएन, तर जब नेपालमा जङ्गबहादुरले शासन हातमा लिए त्यसपछि भने उधार भएको देखिन्छ। त्यसको उदाहरणको लागि सन् 1857 मा भारतमा भएको सिपाही विद्रोहलाई दबाउनको लागि जङ्गबहादुरले अंग्रेजलाई सहयोग गर्न सेना पठाएको थियो। त्यसपछि अंग्रेजहरूले थाहा पाए कि एउटा एसियालीको विरुद्धमा अर्को एसियाली प्रयोग गर्न सकिने रहेछ। त्यसपछि अंग्रेजले निरन्तर युद्धहरूको मोर्चामा अग्रभागमा राखेर गोर्खालीहरूलाई प्रयोग गर्न थाल्यो। नेपालमा राणा प्रधानमन्त्रीहरूमा जब चन्द्र शमशेर आए तब उनले गोर्खालीको ब्रिटिस सेनामा भर्तीलाई प्रोत्साहित गरे। ब्रिटिसले गोर्खा सैनिकहरूलाई युद्धमा मात्रै भिडाएन, व्यापार पनि गर्यो। त्यसको उदाहरण
सन् 1952बाट सुरु भएको मलेसियाको कम्युनिस्ट विद्रोहलाई दबाउन प्रयोग गरेको नेपाली युवाहरूको रगत र पसिना चुसेर अकुत सम्पत्ति आर्जन गर्यो। उक्त 20 वर्षे युद्धमा 17,000 गोर्खा सैनिक पठाउँदा बेलायतले प्रति सैनिक $482 लिएको थियो। तर गोर्खा सैनिकलाई भने प्रति व्यक्ति $82 मात्रै दिएर आफूले भने प्रति व्यक्ति मासिक $400 कमायो। यसरी 20 वर्षको हिसाब गर्दा 32 अर्ब 64 करोड डलर मलेसियाबाट मात्रै कमायो। सिङ्गापुर ब्रुनाईबाट पनि त्यसरी नै कमाई गरिरहेको छ। अझ ब्रुनाईको कुरा त अचम्म लाग्दो छ। ब्रुनाईमा 3000 गोर्खा सैनिक छन्। प्रति व्यक्ति $2500 पारिश्रमिकको सहमति ब्रुनाईसँग छ। तर उक्त $2500बाट बेलायतले $1400 राखेर $1100 मात्र गोर्खा सैनिकहरूलाई दिन्छ। मासिक एक सैनिकबाट $1400ले हिसाब गर्दा 3000 सैनिकबाट बेलायतले एकै वर्षमा $5 करोड 4 लाख कमाउँछ। सन् 1945मा दोस्रो विश्व युद्धको समाप्ति भएपछि भारतको उपनिवेशबाट बेलायत पछि हट्नु पर्ने भयो। त्यो बेला बेलायतलाई गोर्खा सैनिकको ब्रिगेड भालुको कन्पट भयो। न समाउनु न छोड्नु। बेलायतले गोर्खा सैनिक एसियाका लागि मात्रै तयार गरेको थियो। बेलायत लाने पक्षमा थिएन। उसको उद्देश्य पूरा भइसकेको थियो। उक्त गोर्खा ब्रिगेडलाई भारतमै छाडेर जान चाहन्थ्यो। तर भारत राख्न चाहँदैन थियो। हुन त भारतले राख्न नचाहेका बेला नेपालमै फर्काउन पनि खोजेको थियो बेलायतले। तर विदेशमा विभिन्न खाले देश देखिसकेका, स्वतन्त्रताका सयौं युद्ध लडिसकेका ती सबै गोर्खा सैनिक नेपाल आए भने हाम्रा विरुद्धमा विद्रोह गर्न सक्छन् भन्ने राणाहरूलाई डर थियो। त्यसैले राणाहरू गोर्खा सैनिकलाई नेपाल ल्याउन राजी थिएनन्। त्यसै क्रममा सन् 1947मा भारत र पाकिस्तान फुट्यो। त्यसपछि बेलायतले भारतलाई गोर्खा सैनिक नराख्ने भए पाकिस्तानलाई दिन्छौं भनेर भनेपछि भारत झस्कियो। ऊ गोर्खा सैनिक राख्न राजी भयो। त्यसपछि भारतको नेहरू सरकार, उपनिवेशी बेलायती सरकार र नेपालको राणा सरकार बीच गोर्खा ब्रिगेड विभाजन गरी भविष्यमा पनि कायम राख्ने सहमति भयो। त्यसैलाई सन् 1947को त्रिपक्षीय सन्धि भनिन्छ। राणाहरूले यो सन्धिबाट दुईवटा फाइदाहरू हेरेका थिए। एउटा भारत र बेलायतको सामिप्यता पाइन्छ र अर्को आफ्ना नौजवान भारत बेलायतलाई दिए बापत प्रशस्तै धन पाइन्छ। सन्धि गर्दा बेलायत सेना भारतीय सेना र गोर्खा सेना बीच भेदभाव नगर्ने भनेर स्पष्ट रूपमा उल्लेख गरिएको थियो। तर नयाँ दिल्लीमा पुगेर नेपाललाई जानकारी नै नगराई भारत र बेलायतले फेरि छुट्टै सन्धि गरे। त्यो सन्धिमा नेपाली नागरिक गोर्खा सैनिकलाई भारतीय तलब संहिता लागू गर्ने व्यवस्था गरी नेपालको सार्वभौमिकता एवं स्वतन्त्रतामाथि प्रहार गरे। त्यसै आधारमा बेलायतले नेपाली युवाहरूले काम गरेको तलब नेपाल राष्ट्र बैङ्कमा नपठाएर भारतीय रिजर्भ बैङ्कमा पठाउन थाल्यो। नेपाली नागरिकको तलब भारतको नियन्त्रणमा हुने व्यवस्था आफैमा अन्तर्राष्ट्रिय कानुन विपरीत छ। नेपाल सरकारले आजसम्म पनि यो विषयमा प्रश्न उठाएको छैन। सन् 1950मा नेपाल सरकार र भारतले गरेको सन्धिका आधारमा त्यो भन्दा अगाडिका सबै सन्धिहरू निष्क्रिय छन्। त्यसो हुँदा अब उक्त 1947को त्रिपक्षीय सन्धिको कानुनी वैधता नै छैन। जब उक्त त्रिपक्षीय सन्धिको वैधानिकता नै छैन, तब भारत र बेलायतको सन्धिको समेत वैधानिकता छैन। सन् 1950 पछि भारतीय पेकोड लगाई बेलायती गोर्खा सेनामाथि भएको भेदभाव गैर कानुनी भएको स्पष्ट छ। नेपाल सरकारले यसको दाबी गर्न सक्छ। अब भने बिस्तारै बेलायती नागरिकहरूले सैनिकको जागिर खान छाड्दै गएको अवस्थामा नेपाली युवतीहरूलाई बेलायती सैनिकमा जागिर खुलाउन बेलायतले एकपक्षीय दोहन गर्न थालेको छ। बेलायती नागरिकलाई सैनिकमा जागिर गराउन यौन आकर्षणको लागि बेलायतले यो चाल चलेको सजिलै बुझ्न सकिन्छ। आदरणीय दर्शकवृन्द, यो अत्यन्तै अमानवीय र अन्तर्राष्ट्रिय कानुन विपरीत छ। नेपाल सरकारले यो बारेमा कडा हुन जरुरी छ र योभन्दा अगाडिका सन्धिहरूमा पुनः मूल्याङ्कन गर्न अत्यन्तै जरुरी छ। नेपालीहरूलाई पशु सरह विदेशमा बेच्ने यो प्रक्रियालाई रोक्न अत्यन्तै जरुरी छ। आदरणीय दर्शकवृन्द, हामीले आजको सामग्रीमा गोर्खालीहरूको गौरवभित्र लुकेको अपमानको सिलसिला यहाँ प्रस्तुत गर्यौं। यो
गोर्खालीहरूको सम्मानमा ओछ्याइने सेतो कफन च्यातेर भित्र हेर्दा देखिने अन्धकारलाई यहाँहरूले हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो? यो जानकारी पश्चात यहाँहरूलाई कस्तो लाग्यो? जस्ताको तस्तै आफ्नो प्रतिक्रिया राखिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र यो भिडियोलाई अधिकांश नेपालीहरू माझ पुर्याउनका लागि सकेसम्म धेरै सेयर गरिदिनु हुन समेत विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।